अब आउने अर्को 10 वर्षमा के चेन्ज आउँछ होला यस्तो लाग्छ? खोइ त्यो त अब केही न केही त पक्कै आउँछ चेन्जेसहरू होइन. अहिले नै जस्तो यही अगाडि यही वर्षको फिल्म हेर्दाखेरि पनि हामीले चेन्जेसहरू त भनौँ न के खालको कोसिस गरिरहेछन् भन्ने कुरा त थाहा हुन्छ नि होइन. अब अहिले त हामी लागेको भनेको त सबैभन्दा बेसी मान्छेहरूलाई अब ठिक छ तर कन्टेन्ट नै छैन होइन. अब स्क्रिन प्लेको कुरा त भइ नै हाल्छ जहिले पनि होइन, त्यो त छँदैछ होइन. तर अहिले चाहिँ नि एउटा कन्टेन्ट चाहिँ नि हुनुपर्छ फिल्ममा भन्ने जस्तो चाहिँ नि अहिलेको समयमा चाहिँ मैले एकदमै देखिरहेको छु. यो वर्ष यो वर्ष चाहिँ एटलिस्ट भनेपछि अगाडिको वर्षहरूमा पक्कै पनि स्क्रिन प्ले राम्रो सहित एउटा कन्टेन्ट सहितको एउटा राम्रो फिल्महरू चाहिँ पक्कै पनि आउँछ होला जस्तो लाग्छ. कि लुटमा के थियो जुन अरूमा थिएन कि त्यतिखेरको सिनेमामा के हेर्दाखेरि हुन्छ नि होइन, लुटमा के थियो त्यस्तो आफूलाई नै के लाग्छ लुटमा के थियो त्यस्तो हुन्छ नि जुन अरूमा थिएन कि. अब भनौँ न जसरी ल्याङ्ग्वेज जसरी हामीले युज गरिएको छ बोलीचालीको भाषाहरू होइन, त्यो अझ इजी वेमा अझ रियल लाइफमा देखिने जस्तो तरिकाले हामीले भनौँ न त्यो एउटा कोसिस गरेको थियौँ होइन. अझ बाटोमा हिँड्दाखेरि सुनिराख्ने जस्तो कुराहरू त्यो होइन, त्यो त्यो खालको 10 वर्ष भयो नि त लुटाएको. 2012 लुटाएको हो नि त होइन, मैले यसो हेरेको होइन, 2000 ठ्याक्कै 10 वर्ष भयो नि त होइन. त्यतिखेरकोमा त्यो त्यो समयमा हुन्छ नि. अब मलाई त्यो कुरा त्यो समयमा कुरा गर्दाखेरि अब निश्चलको सोच चाहिँ नि अब के खालको उसले चाहिँ के सोचिरहेको थियो भनेर भन्दाखेरि हाकु कालेको उसले जुन त्यसमा चाहिँ काले मात्रै थियो होइन, उसले काले भनेर लेखेको थियो. अनि त्यो चाहिँ नि चिटिक्क तेल लगाएर कपाल एकदम सिटिक्क कोरेर चस्मा लगाउने जस्तो टाइपको उसको दिमागमा चाहिँ एकदम सिम्पल वेमा जाने जुन चाहिँ मलाई पनि एकदमै मन थियो त्यस्तो गर्न होइन. तर मलाई खोइ किन अब त्यो समयमा होइन यो होइन यहाँ चाहिँ नि अलिकति मान्छेहरूलाई हान्नै पर्छ भन्ने जस्तो एउटा हुन्छ नि हेर्दाखेरि नै. अब त्यो भयो भने त्यो जुन कपाल त्यो चाहिँ नि मलाई इन्ट्रेस्ट पनि थियो, एक दुई दिन मैले त्यसमा सोचेँ पनि के विचार पनि गरेँ होइन. तर स्ट्रक्चर हेर्दाखेरि र अहिलेको समयको जुन मान्छेले खोजिरहेको हुन्छ नि सिम्पल वेमा एकदमै नर्मल वेमा गरेर चाहिँ हुँदैन जस्तो मलाई चाहिँ फिल भयो कि. अनि मैले त्यसमा अब हाकु ल्याएर मैले जोडेँ, काले भनेको त हाकु हो होइन भन्ने मेरो दिमागमा आयो. अनि त्यो भएपछि मैले चाहिँ ल नि त यसलाई नेवारी उसमा गरौँ होइन भने. अनि त्यसपछि रूप मैले आफ्नो बाहिरको त्यो एपियरेन्स पनि हेर्दाखेरि नर्मल बाटोमा देखिने तर यस्तो हेर्ने हेर्दाखेरि पनि अलिकति होइन कपाल ऊ छ होइन, त्यो चाहिने भनौँ न मैले कता कता देखिरहेको पनि थियो र यस्तो खालको क्यारेक्टर चाहिन्छ भन्ने चाहिँ मलाई आफूलाई पनि फिल भयो. त्यो अझ लार्जर देन लाइफ भन्दाखेरि पनि हुन्छ र प्लस अब कहिलेकाहीँ एकदम नर्मल मान्छे जस्तो पनि देखिने मिस्टिरियस अलिकति होइन मिस्ट्री त्यो फिल हेर्दाखेरि मान्छे देखियोस् भन्ने मेरो चाहना थियो कि. अब मैले चाहिने त्यसरी भन्दाखेरि उसले पनि ल यो पनि ठिक छ भनेर उसले त्यसरी अब लियो होइन. अनि बिस्तारै मैले कपालहरू गर्दै गएँ, मैले गर्न खोजेको खास यस्तो हो भन्दै होइन कपालहरू अझ बनाउँदै गएँ. अनि त्यसपछि बोली वर्कसपमा पनि अलिअलि बिस्तारै बिस्तारै त्यसको टोनहरू ल्याउँदै गएँ, ठिक सुनिरहेछ भन्दै थियो होइन. त्यसपछि गर्दा गर्दा त्यसरी एउटा ऊ भएको थियो होइन. भनौँ त्यो समयको पनि एउटा ऊ हुने रहेछ कि होइन, त्यो अब त्यस्तो खालको अब अरूभन्दा पनि त्यो डाइलगको कुराहरू गरिरहेको थियौँ पहिला, एकदम पञ्चिङ डाइलगहरू सुनिरहेको अब अमिताभ बच्चनहरूको जमानादेखि होइन. त्यो तपाईँले भने जस्तो गब्बर सिंह होइन, यो सबै कुराहरूको के फिल हुँदैन मान्छेले त्यो चाहिँ याद गर्छ होइन डाइलग. जस्तो नेपालीमै हाम्रो के अरे राते काइला होइन, के राते काइला होइन. अब यसरी हेर्दाखेरि पनि त्यो एपियरेन्स त्यसपछि डाइलग त्यस्तो कुराहरूले नै भइरहेको थियो नि त. र अहिले पनि निकै समय भयो जस्तो फिल हुने क्या मलाई, निकै समय भयो त्यस्तो नदेखेको मान्छेले डाइलग होइन अनि ऊ त्यस्तो खालको पनि. अनि त्यो पनि थियो प्लस एकदम रियालिस्टिक वेमा हामीले त्यो फिल्म रियल लिएर पनि गएको थियौँ कि होइन. यसरी हेर्दाखेरि सिम्पल साँच्चीकै काठमाडौँकै कथा जस्तो होइन त्यो भयो. त्यसपछि लास्टको त्यो जुन ब्याङ्क लुट्ने तरिका र इन्डिङ त्यसको कसरी भएछ त्यो त्यसरी पनि हुँदैन थियो नि त नेपाली फिल्महरूमा. त्यो एउटा स्टाइल पनि आएको थिएन सस्पेन्स एउटा होइन, ठ्याक्क अन्तिममा ल भन्ने जस्तो त्यस्तो पनि थिएन भनौँ न. एक्ज्याक्टली धेरै समय भइसकेको थियो होला सायद, अनि त्यो पनि एउटा चिज आयो जस्तो लाग्छ त्यसमा. इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन. थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब. मेक श्योर दैट यू आल्सो लिसन टु अस अन स्पोटिफाई. दिस प्रोग्राम इज ब्रॉट टु यू बाई व्यास स्टुडियोज.